सम्पूर्णलाई नमस्कार। देशदेखि विदेशदेखि यो फेसबुक लाइभमा विभिन्न तपाईँहरू यहाँ जोडिनु भएको छ। नेपाल सरकारले संस्कृत भाषालाई कक्षा एकदेखि पठन पाठन गराउन गइरहेको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घले यो बहुभाषिक नेपाल र संस्कृत भाषाको राजनीति विषयमा आज हामी भर्चुअल संवादमा हामी यहाँ जुटिरहेका छौँ। यस विषयमा मूलत लामो समयदेखि आफ्नो प्राङ्गिक कर्म गराउँदै आइरहनु भएका व्यक्तित्वहरू, अभियानमा जोडिनुभएका राजनीतिक विश्लेषकहरू लगायत यो शिक्षाको क्षेत्रमा योगदान गर्दै आउनुभएका शिक्षा कर्मीहरूले आफ्ना विचारहरू सम्प्रेषण गर्नुहुनेछ। त्यसैले यस भर्चुअल संवादमा देशदेखि विदेशसम्मका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदिवासी जनजाति लगायत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। भाषाविद जो मातृभाषाको क्षेत्रमा, बहुभाषिक शिक्षाको क्षेत्रमा अथवा मातृभाषा आन्दोलनको क्षेत्रमा जोडिनुभएका हाम्रा अमृत योञ्जन दाई उहाँ तयारी हुनुहुन्छ, उहाँको केही प्रेजेन्टेसनहरू पनि छ। म अमृत योञ्जन दाईलाई म हार्दिक अनुरोध गर्दछु। अमृत योञ्जन तामाङ दाई धन्यवाद हजुर, हेलो लेज। अनि स्क्रिन सेयर नगरिदिनु होला, अरू विभिन्न अरू सहभागी जीवहरूले, अमृत योञ्जन तामाङज्यूले मात्रै स्क्रिन सेयर गर्नुहुन्छ आफ्नो प्रस्तुतिको। प्लिज अमृत योञ्जन सर। मेरो सेयर हुन सकेको छैन है? भयो होला, हेर्नुहोस् त हामीले दिएछौँ अहिले, दिएको छ रे। मैले सुरु गरे है सबैलाई, मैले अभिभावक अभिवादन गरे मैले। मेरो गोविन्दजी त्यहाँ बेला बेलामा त्यहाँ विज्ञापन आउँदो रहेछ फ्रन्टमा, त्यो चाहिँ विज्ञापन चाहिँ रोक्न लगाउनु पर्छ साथीहरूलाई भनेर लाग्यो मलाई। ल ल ल ल हुन्छ, सबै साथीहरूले कृपया त्यो चाहिँ छेउछाउको केही कुराहरू छ भने डिस्टर्बेन्स आउने छ भने होइन, अगाडि नै भिजुअलै देखाएर छ उनीहरूले कि, त्यो भिजुअल नदेखाउनुहोस् भन्न खोजेको मैले। ल भिजुअल पनि नदेखाउनुहोस्, त्यहाँ त्यो विभिन्न स्क्रिन सेयरहरू नगरिदिनुहोस् कृपया। हामी एकदम आयोजक हामी एकदम विनम्रपूर्वक आग्रह गरिरहेका छौँ, र योगेन्द्र कृपया त्यो जहाँ जहाँबाट साउन्ड आइरहेको छ त्यसलाई कन्ट्रोल गरिदिनु होला। एकदम मैले सुरु गरेँ, मभन्दा अगाडिका दुईजना प्रवक्ताज्यूहरूले धेरै कुरा राम्रोसँग प्रष्ट पारिसकेको हुनाले, विशेष गरी संस्कृत भाषाको बारेमा धेरै कुरा बाहिर आइसकेको हुनाले मलाई अब थोरै बोले हुन्छ भन्ने लागिरहेछ। म संविधानबाट सुरु गर्छु। मलाई चाहिँ जहिले पनि संविधान चाहिँ यो देशको समुदायको मान्छेको जे होस् जसको चाहिँ मलाई धर्मग्रन्थ जस्तै लाग्छ। यो धर्मग्रन्थै हो देशको लागि, राष्ट्रको लागि। अनि संविधानमा भएकै कुराहरू लागू गर्ने गराउने हो। मैले संविधानको धाराहरूमा हेर्दाखेरि के देखिन्छ भने, जम्मा 7 धारामा भाषाको बारेमा चर्चा भएको छ। उदाहरणको लागि 7 र 31 हामीलाई अलिकति काम लाग्ने कुराहरू छ बढी भाषाको। 6, 18, 32, 51 चाहिँ सबैको लागि सामान्य विषय भयो। त्यो तामाङ भाषा या मगर भाषा राष्ट्र भाषा हुँदैमा के भयो त भन्ने अर्थ लाग्छ, त्यो त अनरारी पद जस्तो मात्रै भयो। एउटा अन्य प्रावधान मैले 287 भाषा आएको कुरा उठाएको छु। यसरी जम्मा जम्मी 7 धारामा भाषाको कुरा उठाइएको छ र यसको प्रस्तावनामा बहुभाषिक देश भनेर मुद्दासँग घोषणा गरेको अवस्था हुनाले अहिलेको संविधानमा भाषा बारेमा धेरै कुरा आएको छ तुलनात्मक रूपले।
तर यसमा केही कमजोरी छ अझै पनि भनेदेखि मातृभाषामा सूचनाको हक अझै पनि त्यो व्यवस्था गरिएको छैन, प्रावधान छैन, अदालतमा मातृभाषामा बयान दिन पाउने हकको पनि व्यवस्था छैन अझै पनि। यसरी लोक सेवामा मातृभाषाको प्रयोग गरेर परीक्षा दिने खालको हक पनि छैन। यी तिनवटा हक, सूचनाको हक, अदालतमा बयान दिन पाउने हक र लोक सेवामा मातृभाषामा जाँच दिन पाउने हक, तिनवटा हक अहिले पनि त्यो संविधानमा छैन। तर पनि यो संविधान अलिकति पहिलाको तुलनामा केही सकारात्मक छ। हामीले सुरुदेखि उठाउँदै आएको कुरा के थियो भने जनजाति आदिवासीहरूले मातृभाषीहरूले यो भाषिक विभेदको अन्त गरियोस् र भाषिक अधिकारको बहाली हुनुपर्छ, भाषिक समानताको अधिकारको प्राप्त गर्नुपर्छ। दुईवटा यो कुरा चाहिँ राणाकालदेखि नै हामीले मातृभाषाले उठाउँदै आएको रहेछ। यसरी मातृभाषाको सन्दर्भमा यो संविधानको कुरा उठ्यो, त्यो संविधानले यसैमा मैले मातृभाषामा के कुरा गर्छ भन्ने कुरा म देखाउन चाहन्छु तपाईँहरूलाई। संविधानमा भाषाको सन्दर्भमा दुई किसिमको भाषाको कुरा उठाएको छ यहाँ। सामान्यत भाषा धारा छ, धारा अठार, धारा बत्तिस र धारा 287 सामान्य भाषाको कुरा गरेको छ। त भाषा के हो, कसरी हो भन्ने कुरामा चाहिँ उसले धारा 7 सरकारी कामकाजको भाषा नेपाली भाषा हो भनेर प्रष्ट किटान गरेको अवस्था छ, गरिएको छ भने धारा 31 शिक्षकको कुरा गर्दाखेरि चाहिँ मातृभाषा भनेको छ। संविधानको सबै धाराहरूमा के देखाउँछ भनेदेखि हेर्दाखेरि दुईटा भाषाको व्याख्या गरेको संविधानले किटानी गरेको छ, त्यो हो नेपाली भाषा र मातृभाषा। यसले अर्थ के हो भनेदेखि यहाँ संविधानले कहीँ पनि नेपाली भाषालाई मातृभाषा भनेको छैन। हामीलाई पुरै प्रष्ट हुनुपर्ने कुरा मैले संविधानबाट के थाहा पाएँ भनेदेखि नेपाली भाषालाई मातृभाषा भनेको छैन। त्यस कारणले के हुन्छ भने जब हामी रेडियो नेपालमा पुग्छौँ त्यहाँ चाहिँ मातृभाषा समाचार देश राखिएको हुन्छ। तपाईँ पाठ्यक्रम विकास केन्द्रमा जान्छौँ त्यहाँ 6 पेपरमा मातृभाषा र पहिलो पेपर चाहिँ नेपाली भाषा लेखिएको छ। यहाँ मातृभाषा विषय समिति पनि त्यहाँ राखिएको छ, नेपाली भाषाको छुट्टै विषय समिति छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा पुग्नुहोस् त्यहाँ मातृभाषा विभाग र मातृभाषा साहित्य विभाग छ। यसले के देखाउँछ भने संविधानको रिफ्लेक्सन चाहिँ कार्यक्रममा हुन्छ, सरकारी अफिस कार्यालयमा हुन्छ। यहाँ सबै मातृभाषा र नेपाली भाषालाई फरक फरक राखिएको छ। यहाँ तपाईँलाई एउटा देखाउँछु, यहाँ पाठ्यक्रमको ढाँचा हेर्नुहोस् त। 77 100 भनेर नेपाली भाषाको अङ्ग्रेजी भाषा र तल मातृभाषा लेखिएको छ। यसले के देखाउँछ भने नेपाली चाहिँ मातृभाषा होइन भन्ने नै देखाउने हो, यो मेरो व्याख्या हो। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने संविधानले लेखेको कुरा चाहिँ नेपाली भाषा र मातृभाषा दुईटा भाषाको कुरा संविधानले गर्छ, अब तेस्रो भाषाको कुरा गर्दैन यसले। अब हामी आजदेखि त्यो क्लियर हुनुपर्छ, मातृभाषा र नेपाली भाषा फरक फरक हुन्। नेपाली भाषाको स्ट्यान्डर्ड भनेको सरकारी कामकाजको भाषा हो त्यो, हाम्रो भाषा मातृभाषा भनेको शिक्षाको प्रयोग गर्ने भाषा मात्रै हो यो, यसले सरकारी कामकाज गर्न पाउँदैन। यदि प्रश्न भइसकेपछि धारा 7 पनि के देखाएको छ भने तपाईँलाई प्रश्न पारिदिउँ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर नेपालीलाई एउटा म्यान्डेट दिएको छ, यो काम गर है नेपाली भाषा भनेको छ। धारा 31 शिक्षकको हकमा चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेको छ। मातृभाषाको लागि उसको म्यान्डेट चाहिँ शिक्षा पाउने हो, शिक्षा लिने हो भने नेपाली भाषाको म्यान्डेट चाहिँ के हो भने सरकारी कामकाज चलाउने भन्ने हो। यो दुईटै कुरा चाहिँ क्लियरली हाम्रो संविधानले व्याख्या गरेको छ, के हदमा यो ठिक पनि छ। अब म अगाडि जान्छु, यो संस्कृत भाषाको कुरा चाहिँ यसरी उठाउनु पर्छ होला। मातृभाषा केलाई भनेको छ भने तपाईँ धारा 31 शिक्षाको हक हेर्नुभयो भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई भनेछ, नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेछ। मातृभाषा हुनुको लागि नेपालको समुदाय हुनै पर्छ, समुदायको भाषा हो। यस कारण तपाईँ शिक्षा ऐनमा प्रवेश गर्नुभयो भने
छब्बीस को धारा दफा को एक में के भनेको छ भने विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा अंग्रेजी भाषा वा दुवै भाषा वा संविधित नेपाली समुदायको मातृभाषा हुनेछ भनेको छ। यसले पनि के देखाउँछ भने मातृभाषा हुनलाई समुदाय आवश्यक छ, समुदाय चाहिन्छ। त्यसै दफा अठाइसले पनि के भन्छ भने नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तहसम्म शिक्षा पाउने हक हुनेछ भनेको छ। यसरी तपाईँले हामीले जब संविधानको धारा र ऐन हेर्छौँ त्यहाँ चाहिँ मातृभाषा हुनलाई समुदायको भाषा भनेको छ। त्यसो भएको हुनाले संस्कृत भाषाको कुरा उठ्दाखेरि अघि धेरै प्रश्न भइसकेको संस्कृत भाषा कसको भाषा हो भनेर, यो संविधान र ऐनले के प्रश्न बारेको छ भने यो कुनै पनि समुदायको मातृभाषा नभएको हुनाले या मातृभाषा हुनुको लागि समुदाय चाहिने हुनाले संस्कृत भाषा कुन समुदायले बोल्छ? संविधानले व्याख्या गरेको खस आर्य समुदायले बोल्ने हो भने नेपाली भाषा छ। त्यसले के देखाउँछ भने संस्कृत भाषा कसैको पनि मातृभाषा होइन किनकि यो समुदायले बोल्दैन। त्यसो भएकोले पाठ्यक्रममा यसलाई प्रवेश गर्न चाहिँ उचित छैन, यो संवैधानिक यसको आधार छैन। त्यस कारणले यो यो संस्कृत भाषा चाहिँ असंवैधानिक भाषा हो भनेर हामी भन्न सक्छौँ। तर जनगणनाको 2001 र 2021 चाहिँ 11 संस्कृत भाषा वक्ता 823 देखाएको छ 2001 र 1669 देखाएको छ 2011 अर्थात् 68। यसले के देखाउँछ भने भाषाको वक्ता छ कि भन्ने देखाउँछ। तर हामी के प्रश्न हौ भनेदेखि जनगणना 2009 र 11 सुरु हुँदै प्रत्येक 10 वर्ष गरेको जनगणना 46 48 सालको जनगणनासम्म चाहिँ संस्कृत भाषाको उल्लेख छैन। तब 2049 संस्कृत अनिवार्य गर्ने बेलामा जब संस्कृत भाषाको व्यापक विरोध भयो त्यसपछि यहाँ वक्ताहरू देखा परेको हुन् या देखाइएको हो। तर यो डेटामा चाहिँ समुदाय नै हो भनेर विश्वास गर्ने अधिकार आधार छैन। त्यस कारणले यो यो डेटामै विश्वास छैन, अविश्वास नै हो भन्ने मैले देखाएँ। त्यसले मैले प्रश्न पार्न खोजेको के हो भने संस्कृत चाहिँ नेपालमा कसैको पनि मातृभाषा होइन, यो संविधानले पनि प्रश्न पारेको कुरा हो। त्यस कारणले पाठ्य पुस्तकको विशेष गरी प्रारम्भिक कक्षाहरूमा आधारभूत तहको कक्षा 1-3 कक्षामा संस्कृतलाई मातृभाषाको रूपमा राख्नु चाहिँ संवैधानिक कानुनी ठहर्दैन भने मैले। अब दुईटा भ्रमहरू खुब चलनमा छ संस्कृतको बारेमा। संस्कृत भाषा चाहिँ संसारकै प्राचीनतम भाषा हो भन्ने एउटा भ्रम फैलिएको छ। अर्को के भ्रम छ भने संस्कृत भाषा संसारको सबै भाषाको जननी हो भन्ने भ्रम फैलिएको छ। तर वास्तवमा संस्कृत भाषा चाहिँ संसारको प्राचीनतम भाषा होइन भन्ने धेरै प्रमाणहरू छ। त्यसमा संसारको प्राचीनतम 10 भाषामा चाहिँ संस्कृत भाषा पनि पर्छ, धेरैले उल्लेख गरेको छ। तर संस्कृत भाषाभन्दा अगाडि पनि नेपालमा के अरे भारतीय उपदेशमा उपमहादेशमा चाहिँ तामिल भाषाको कुरा छ। त्यहाँ पाली भाषा थियो पहिला नै, प्राकृत भाषा थियो र अशोकाको पालामा सबै खालका उसका अभिलेखहरू चाहिँ प्राकृत भाषामा पाइएको छ, संस्कृत भाषामा पाइएको छैन। त्यस आधारले के देखाउँछ भनेदेखि संस्कृत भाषा चाहिँ तामिल भाषा, पाली भाषा र प्राकृत भाषाभन्दा पछिल्लो भाषा हो, यो प्राचीन भाषा हो, त प्राचीनतम भाषा होइन भनेर हामी एउटा कन्क्लुजन पुग्न सक्छौँ र त्यसरी हेर्नुपर्छ यसलाई। यस्ता खालका भ्रमप्रति हामी सचेत हुनै पर्छ। विशेष गरी यो जनजाति आदिवासी जनजाति महासङ्घले आयोजन गरेको गोष्ठीमा जनजाति आदिवासीहरू पनि धेरै भएको हुनाले हामीले चाहिँ प्रश्न बुझ्नुपर्ने कुरा के हो भने संस्कृत भाषा चाहिँ प्राचीनतम भाषा होइन, यो तेस्रो चौथो तहको भाषा हो भारतीय उपमहाद्वीपमा भनेर प्रश्न बुझ्नुपर्छ। अर्को के प्रश्न हुनुपर्छ भनेदेखि संस्कृत भाषा चाहिँ संसारको सबै भाषाको जननी हो भन्ने भ्रम छ, त्यो भ्रम पनि हामीले चिर्न सक्नुपर्छ। किनकि भाषाको आफ्नो भाषिक परिवार हुन्छ, विभिन्न भाषाको विभिन्न परिवारमा आबद्ध हुन्छन्, त्यो ओरिजिनको आधारमा उत्पत्तिको आधारमा भाषालाई भाषाशास्त्रीहरूले
परिवारमा गाँसेको हुन्छ। 147 भन्दा धेरै परिवारका भाषाहरु संसारमा बोलिन्छन् भन्ने पछिल्लो तथ्याङ्क छ। त्यसले त्यस आधारमा र नेपालमै भन्ने हो भने पनि नेपालमा चार किसिमको भाषा परिवार छ। संस्कृत भाषा भारोपेली परिवारको भाषा हो। यसले के भन्छ भने भारतदेखि युरोपसम्म बोलिने त्यो बेल्टमा बोल्ने भाषा एउटा भाषा हो। संस्कृत जस्तै हिन्दी नेपाली पनि हो भने तामाङ जस्तो भाषा चाहिँ भोट बर्मेली या साङ्गो तिब्बतन चिन तिब्बती परिवारमा पर्दछ। यसरी परिवारै फरक भइसकेपछि सबैको जननी हो भनेर यो दावी गर्नुपर्ने खासै आउँदछ छैन र कसैले दावी गर्छ भनेदेखि यसलाई सुन्नुपर्छ भन्ने छैन। त्यस कारणले यो भोट बर्मेली परिवारको भाषाको जननी फरक हो, एस्ट्रोसेटिक परिवारको भाषाको परिवारको जननी फरक छ, द्रविड परिवारको भाषाको फरक हो। त्यसो भएको हुनाले यसले संस्कृत भाषाको बारेमा जुन भ्रम फैलाइरहेछ हामीलाई कि यो यसमा चाहिँ सबै भाषाको जननी हो, तर हुनसक्छ यो भोट भारोपेली परिवारको भाषाको जननी हुनसक्छ। तर अहिले संसारमा धेरै जस्तो किताब लेख्ने र धेरै जस्तो विद्वानहरू कहिलेकाहरू भारोपेली नै भएको हुनाले सबैले यस भाषालाई चाहिँ विशेष गरी युट्युबहरूमा हल्ला गर्ने गरेको हुनाले पनि नेपालले यसलाई प्रभावित भएको होला र यो भ्रम फैलिएको होला। तर हामी के प्रश्न हुनुपर्छ भनेदेखि संस्कृत भाषा न संसारको प्राचीनतम भाषा हो, संस्कृत भाषा न संसारको यो सबै भाषाको जननी हो। तर के हो भने यो संस्कृत भाषा चाहिँ प्रष्ट रूपमा शास्त्रीय भाषा हो। शास्त्रीय भाषा भनेको आजभन्दा 1000-2000 वर्ष 1500-2000 वर्ष अगाडिका धेरै ग्रन्थहरू लेखिए जो अहिले जो बोलचालीमा रहेनन् हुँदैनन्। संस भाषा चाहिँ बोलचालीमा नभएको हुनाले यो यसलाई मृत भाषा घोषणा गर्छ। भाषाशास्त्रीको दृष्टिकोणमा जब दुईजना मान्छेले भाषामा कम्युनिकेट गर्दैन, बोलचाली गर्दैन भने त्यो भाषालाई मृत भाषा मानिन्छ। संस्कृत भाषा शास्त्रीय भाषा हो, यसमा धेरै ग्रन्थहरू छन्। यो मुक भाषा हो भनेको अर्थ चाहिँ यसमा किताबहरू लेखिएको छ, धेरै ग्रन्थहरू छन्, धेरै ज्ञान विज्ञान पनि छ होला। तर यो शास्त्रीय भाषा हो, यसले क्लासिकल ल्याङ्ग्वेज भन्छ। यसमा ज्ञान विज्ञान धेरै भएको हुनाले हुने भएको हुनाले यसलाई पढ्न आवश्यक छ निश्चित रूपमा। तर कसले पढ्ने कहाँ पढ्ने भन्ने कुरा यसमा यसको ठाउँ र ठेगाना हुन्छ छ। अर्को चाहिँ यो कर्मकाण्डको भाषा हो। त्यस कारणले अघि आउतेजीले धेरै प्रश्न पारिसक्नु भएको छ, यो कर्मकाण्डको भाषा हो। त्यस कारणले कर्मकाण्ड गर्नको लागि पनि कर्मकाण्ड भनेको पितृहरूलाई पितृवृत्तिलाई बुझाउनुको लागि यो भाषाको प्रयोग हुन्छ। त्यस कारणले यो कर्मकाण्डको भाषा हो र यो संस्कृत भाषा शास्त्रीय भाषा हो भनेर त्यस कारणले हामीले पढ्नु पढाउनु चाहिँ यसको ठाउँ छ। म अलिक अगाडि बढे मातृभाषामा शिक्षाको कानुनी व्यवस्थाको बारेमा केही साथीहरूले अघि प्रश्न उठाइरहेको थियो, सोधिरहनु भएको थियो। उसमा मातृभाषाको सम्बन्धमा चाहिँ यो अहिलेको संविधानले धेरै कुरा बोलेको छ। उदाहरणको लागि धारा 31 शिक्षा सम्बन्धी हकमा भनिएको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। यसरी मातृभाषामा शिक्षा पाउने हकको व्यवस्था गरिएको छ र यो धारा 31(1) चाहिँ आधारभूत तहसम्म भनिएको छ। आधारभूत तह भनेको कक्षा 1-8 हो। त्यसो भएले यहाँ प्रष्ट रूपमा मातृभाषामा शिक्षाको व्यवस्था गरिएको छ। तपाईँले यो शिक्षा ऐन पनि 75 हेर्नुहोस्, त्यहाँ के भन्छ भने विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनेको छ। यस्तैले यहाँ ऐनले पनि मातृभाषामा शिक्षा कुरा उठाएको छ। त्यसै गरी मातृभाषी शिक्षा सम्बन्धी व्यवस्थाको दफा 18-28 शिक्षा ऐनले के भन्छ भने नागरिकलाई, नेपाली समुदायको नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तहसम्म वा माध्यमिक तहसम्म शिक्षा पाउने हक हुनेछ भनेछ। यसरी यो शिक्षा ऐनको धारा दफा 28 त आधारभूत तहसम्म मात्रै होइन माध्यमिक तहसम्म अर्थात् कक्षा 9 कक्षा 12 पनि शिक्षा प्राप्त गर्न सकिन्छ भनेर तोकेको छ। यहाँ हामीले अलिक प्रश्न भन्ने कुरा के हो भने ऐनले व्यवस्था गरेको कुरा मातृभाषा विषयको रूपमा हो कि मातृभाषा माध्यमको रूपमा हो भन्ने छ।
तर यह मातृभाषामा शिक्षा मा भनेको चाहिँ माध्यम हुन्छ र मातृभाषा को भन्यो भने चाहिँ विषयको रूपमा हुन्छ। संविधानले प्रष्ट मातृभाषामा शिक्षा भनेर प्रष्ट उल्लेख गरेको अवस्था छ। शिशु हैन पनि मा या दफा 26 को एकमा त शिक्षणको माध्यम भाषै भनेर भनेर मातृभाषाको माध्यमबाट भन्ने नै प्रष्ट भएको छ। त्यसैगरी अर यसलाई प्रष्ट नहोला भनेर यो शिशु ऐनको ऐनको परिभाषामा मातृभाषामा शिक्षाको या यसलाई बोलचालीमा अलि व्यवहारमा चाहिँ बहुभाषिक शिक्षा पनि भनिन्छ, मल्टिलिङ्गुअल एजुकेसन भनिन्छ। मल्टिलिङ्गुअल एजुकेसन चाहिँ मातृभाषाको माध्यमबाट दिइने शिक्षा हो भनेर परिभाषा नै क्लियर गरेको अवस्था छ। त्यस कारणले त्यसो भएकोले स्पष्ट रूपमा मातृभाषाको माध्यमबाट शिक्षा दिइनुपर्छ भनेर ऐन कानुनले व्यवस्था गरेको छ। तर के बुझ्नुपर्छ हामीले भनेदेखि अहिलेसम्म नेपाल सरकारले मातृभाषाको माध्यमबाट शिक्षा दिने प्रयास गरेन। उसले जहिले पनि संस्कृत यो संविधानको चाहिँ गलत व्याख्या गरेर मातृभाषामा भनेको शिक्षालाई चाहिँ मातृभाषाको शिक्षा भनियो, को बुझ्यो उसले, अनि विषयको रूपमा दियो। यसरी संविधानको धारालाई कुल्चिएर व्याख्या गरेर माध्यममा पढाउनु पर्ने माध्यमको रूपमा पढाउनु पर्ने शिक्षालाई चाहिँ विषयको शिक्षा बनाइदिएको छ। यसले के गरिदिन्छ भनेदेखि हामीलाई चाहिँ जबरजस्त रूपमा मातृभाषाको माध्यमबाट बालबालिकालाई पढ्नु नपाएर मातृभाषाको विषयको रूपमा पढ्ने व्यवस्था गरिदियो पाठ्यक्रम विकास केन्द्रले। विशेष गरी पाठ्यक्रम विकास केन्द्र यसमा धेरै दोषी छ, उसैले व्याख्या गरेको। हामीले पटक पटक संविधानको यस्तो छ भनेर भन्दाखेरि उहाँले होइन यसको व्याख्या त यस्तो हो नि अमृतजी भनेर उहाँहरूले विषयको रूपमा लानु भएको छ। यसरी मातृभाषाको माध्यमको शिक्षालाई विषय रूपमा बनाएर हाम्रो बाल बालिका जो पुरै मातृभाषामा हुन्छन्, स्कुलको शिक्षकको भाषा बुझ्दैनन्, उसले कहिले पनि शिक्षकको भाषा बुझ्न सकेन र ऊ जहिले पनि स्कुल ड्रप आउटमा पुग्यो, शिक्षकको भाषा नबुझ्दाखेरि उसले स्कुल छोड्नु पर्यो। यस प्रकारले मातृभाषाको मालाई संविधानलाई नै गलत व्याख्या गर्ने मानिसहरू भनेको नेपाल सरकारका कर्मचारीहरू हुन्। हुन त आज मैले उसलाई राष्ट्र सेवक भन्ने भन्दो रहेछ, तर मैले चाहिँ मातृभाषाको सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्र सेवक नभएर उहाँहरू कर्मचारी नै हुन् भन्ने चाहिँ मलाई लाग्छ। नेपाल सरकारको बहुभाषिक शिक्षा कानुनको ढाँचा जो आएको छ त्यसले प्रष्ट के भनेको थियो भने 66 प्री स्कुलमा शिशु कक्षामा शिशुको माध्यम स्थानीय मातृभाषा हुनेछ। कक्षा 1-3 भाषा विषय अङ्ग्रेजी र नेपाली भाषा बाहेक सबै चाहिँ मातृभाषाको माध्यमबाट पढाउने भनेर व्याख्या गरेको अवस्था हो। कक्षा 4 चाहिँ शिक्षाको माध्यम मातृभाषा र सरकारी कामकाजको भाषा पनि हुने छनौटको थियो र 6-8 आधारभूत शिक्षामा चाहिँ सरकारी कामकाजको भाषा र विद्यालय चाहेमा मातृभाषा पनि प्रयोग गर्न सकिने र अनौपचारिक शिक्षा मातृभाषामा दिने भएर एक प्रकारको कमिटमेन्ट शिक्षा मन्त्रालयबाट आएको हो। यसरीमा तर यसलाई चाहिँ कानुनमा गरेको देखेन। अर्को के प्रश्न पारिदिउँ भने मातृभाषाको शिक्षा, अहिले म थोरै अन्तर्राष्ट्रिय कुराहरू गर्छु। सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने बाल अधिकार सम्बन्धी महासन्धि 1989 यसमा प्रष्ट रूपमा अल्पसङ्ख्यकहरूलाई भाषिक समुदायलाई चाहिँ आफ्नो भाषामा भाषा प्रयोग गर्ने अधिकारबाट वञ्चित गर्न पाइने छैन भनेर यो चाइल्ड राइट कन्भेन्सन 1989 प्रष्ट रूपमा बाल बालिक अधिकारको कुरा उठाएको छ। तर यो महासन्धिलाई नेपालले 1990 अर्थात् 2047 हस्ताक्षर गर्यो, नेपाल पक्ष राष्ट्र बन्यो। तर यो धारा चाहिँ नेपालले लागू गर्न चाहेन, अहिलेसम्म लागू गरेको छैन। त्यसै कारण तपाईँहरूले हेर्नुहोस् UNDRIPमा पनि आफ्नो मातृभाषाको कुरा उठाएको छ, तपाईँहरूलाई थाहा भएको कुरा हो, सबैलाई थाहा भएको कुरा हो। र या र ILO 169 पनि ठाउँ ठाउँमै मातृभाषाको माध्यमबाट मातृभाषामा पढाउने मातृभाषाको विकास गर्ने कुरा उल्लेख गरेको कुरा हो। यसरी किन यो नेपालको संविधान ऐन कानुन र
र निर्देशिकाहरू साथसाथै अन्तर्राष्ट्रिय सन्धि महासन्धिले पनि किन मातृभाषा कुरा गर्छ त भन्ने कुरा उठ्छ। यसको उद्देश्य के रहेछ भने मातृभाषा भनेको चाहिँ बाल बालिकाले आमाको काखदेखि नै सिकेको भाषा हो। यसको अर्थ यो होइन कि आमा जुन जाति जुन थरको छ त्यही भाषा सिक्छ भन्ने होइन। त्यस कारणले संविधानले के भन्यो भनेदेखि समुदायले बोल्ने भाषा भन्यो। त्यस कारण समुदायले बोल्ने भाषा या बाल बालिकाले आफ्नो परिवेशबाट आमाको काख साथै परिवेशबाट जुन भाषा सिकिन्छ सिक्छ त्यो चाहिँ मातृभाषा हो। र आजभोलि भाषा शास्त्रीहरूले यसलाई चाहिँ फर्स्ट ल्याङ्ग्वेज पहिलो भाषा भन्ने गर्छ। बाल बालिकाले जुन भाषा पहिलो जान्दछ त्यो चाहिँ पहिलो भाषा हो या मातृ मात्र त्यो मातृभाषा पनि हो। यो भाषा चाहिँ सरल हुन्छ अर्थात् जसरी अघि टिका सरले अघि भनिसक्नु भएको थियो बाल बालिकालाई स्वाभाविक रूपमा के भनिन्छ भने बच्चा जन्मिसकेपछि उसलाई पहिलो आहार भनेको आमाको दुध हो। त्यो पोषिलो पनि हुन्छ सजिलो पनि हुन्छ एन्टिबडी पनि हुन्छ। तर हाम्रो नेपाली परम्परा के छ भने छ महिनापछि या पाँच महिनापछि बाल बालिकालाई अन्नाहार भात खुवाउने चलन छ पास्नी गर्ने चलन छ। त्यसको अर्थ के हो भने छ महिनापछि त्यो बाल बालकलाई अब यो चाहिँ अरू ठोस आहार पनि खान सक्ने भयो भन्छ। त्यो दुध र त्यसको बिचमा लिटो खुवाउने चलन छ। तर बच्चालाई आमाको दुध त्यसपछि लिटो अन्य दुधहरू हुँदै अनि ठोस खा आहारतिर लाग्छ। त्यसै गरी भाषा पनि पहिले मातृभाषा त्यसपछि दोस्रो भाषा अर्थात् सरकारी कामकाजको भाषा तेस्रो विदेशी भाषा अर्थात् नेपालको सन्दर्भ अङ्ग्रेजी भाषा चौथो चाहिँ क्लासिकल ल्याङ्ग्वेज शास्त्रीय भाषा संस्कृत शास्त्री चौथो भाषाको रूपमा शास्त्रीय भाषा हुन्छ अर्थात् उसलाई चाहिँ ठुलो कक्षामा ज्ञान गुणको भण्डार मानेको हुनाले यस्तो भाषालाई चाहिँ कक्षा छदेखि या कक्षा नौदेखि प्रारम्भ गर्ने चलन छ। त्यसो भएकोले प्रारम्भिक शिक्षा मातृभाषामा हुनुपर्छ भने संविधानको भनाइ त्यसै गरी यो हेल्थ एजुकेसनले दिने कुराहरू त्यो हुन्। अर्को चाहिँ बाल बालिकालाई चाहिँ दैनिक आधारभूत संचार सिपको लागि यो मातृभाषा नै हुन्छ। उसले बिक्सको कल्प जो छ यो संचार उसले बाल यी आफ्नो मातृभाषामा गर्छ उसको पहिलो भाषामा गर्छ। त्यसो भएको नि पहिलो भाषामा गर्ने भएकोले घरमा र विद्यालयको भाषा एउटै भएमा बाल बालिकाले सिकाइमा पहुँच वृद्धि हुन्छ। उसले छिटो सिक्छ उसले रट्नु पर्दैन उसले कण्ठ गर्नु पर्दैन उसले बुझेर सिक्छ भन्ने धारणा छ। त्यस कारणले संचार सिपमा त्यहाँ विकास हुन्छ। त्यस साथसाथै आदि मातृभाषिक समुदायको ज्ञान विज्ञानको स्रोत पनि मातृभाषा हो। मातृभाषा समुदायको लागि यो पुर्खौली भाषा हो पुर्खौली सम्पदा हो। बाजे पराजुले पालादेखि बोल्दै आएको भाषा त्यस कारणले उसको लागि चाहिँ हेरिटेज मानिन्छ। त्यस कारणले यो अहिले पछि त्यो 63 सालको संविधानको क्रममा के थाहा पाइयो के बुझियो भने सबैले भनेदेखि मातृभाषा त पहिचान पनि रहेछ पहिचान हो भाषा पहिचान हो भनेर आएको छ। र यसमा चाहिँ मातृभाषाको वर्ल्ड भ्यू विश्व दृष्टिकोण हुन्छ। त्यस कारणले मातृभाषाको महत्त्व यसरी पनि छ। मातृभाषामा शिक्षा बाल बालिकाले पढाउँदाखेरि यो संविधानले व्यवस्था गरेको कुराहरूलाई चाहिँ बडो संविधान हुने आमाको दुध जस्तै पोसिलो हुने सुपाच्य हुने विद्यालय छोड्ने दर घट्ने आदि थुप्रै कुराहरू चाहिँ मातृभाषाको बारेमा उल्लेख गरेको कुरा हो। मैले यो कुराहरूलाई भएन अब मातृभाषाको कक्षा कसरी सुरु गर्ने भन्दाखेरि चाहिँ यसको शिक्षामा प्रायः गरेर 4 किसिमको भाषा हुन्छ। अघि टिका भट्टराई सरले भनिसक्नु भएको छ पहिलो भाषा दोस्रो पहिलो भाषा भनेको बाल बालिकाको मातृभाषा हो। त्यसपछि दोस्रो भाषा भनेको परिवेशको भाषा हो र साथसाथै सरकारी कामकाजको भाषा हो। नेपालको कन्टेक्स्टमा यो नेपाली भाषा हुनसक्छ अन्तर्राष्ट्रिय भाषा हुन्छ अन्तमा शास्त्रीय भाषा हुन्छ। यसरी नेपालमा यो क्रममा पनि पठन पठन भइरहेको छ। पाठ्यक्रम विकास केन्द्रले तयारी गरेको सबै डकुमेन्टमा यो क्रममा मिलाएको पनि छ। संस्कृत भाषा कहाँ अहिले संस्कृत भाषाको कुराहरू अघि धेरै कुरा आइसकेको छ मैले केही भन्नु पर्दैन। त्यही पनि यहाँ संस्कृत शिक्षामा गुरुकुल विद्याश्रममा वेद विद्याश्रममा पनि यो पठन पाठन भइरहेकै हो। कक्षा 9 दशन पढेको छ संस्कृत विश्वविद्यालय अनि धेरै विद्यापीठहरूमा यो
पढाइरहेको अवस्था छ, यो भाषामा पढाइ भएको छैन, यो भाषाको बारेमा चाहिँ सरकारको कम लगानी छ भनेको होइन। हामीले संस्कृत भाषाको विरोधको कुरा उठाउन चाहिँ यो भाषालाई बाल बालिकालाई आधारभूत तहमा राखेर होइन, यसलाई चाहिँ उसको तह भनेको चाहिँ क्लासिकल ल्याङ्ग्वेजको तह, ज्ञान विज्ञानको तहमा राख्नुपर्छ भनेकै हो, र सरकारले गरेको अवस्था पनि छ। अब भर्खर सूचना टिकस्ताले पनि देखाउनु भयो, मैले फरक ढङ्गले के देखाउनु खोजेँ भनेदेखि यो सूचनाले अरू म कुरा भन्दिनँ, मात्र के देखाउँछ भने जम्मा 24 भाषामा पाठ्य पुस्तक बनेछ। तपाईँ हामी प्रश्न के हो भनेदेखि नेपाल अध्यक्ष संविधान 47 जारी भएको थियो, त्यो संविधानले मातृभाषाको माध्यमबाट शिक्षा देऊ भनेर मातृभाषामा भनेको थियो, तर बठ्याई के गर्यो भनेदेखि मातृभाषामा नदिएर विषयको कुरा सुरु गर्यो। त्यो कहिले सुरु गर्यो भनेदेखि 2054 पाठ्य पुस्तक तयार गर्यो मातृभाषामा। तब अहिले चाहिँ 2077 हो, यो 24 वर्षमा जम्मा 24 किताब तयार भएछन्। वर्षको एउटा किताब तयार गर्दो रहेछ पाठ्यक्रम विकास केन्द्रले, त्यो 120 भाषा। मैले 120 किन भनेदेखि अङ्ग्रेजी संस्कृत र नेपालीको त अलरेडी किताब भयो भने 120 मातृभाषामा किताब तयार गर्नको लागि पाठ्यक्रम विकास केन्द्रलाई 120 लाग्छ। त्यति बेला धेरै लोकोन्मुख भाषाहरूको अवस्था के होला? हामीले जब पाठ्य पुस्तकमा चाहिँ मातृभाषीहरूले मेरो भाषामा को लागि पाठ्य पुस्तक बनाइदिनु पर्यो भनेदेखि त्यहाँ चाहिँ अनुरोध हुन्छ, र त्यो अनुरोधलाई चाहिँ 2 अगाडिको अनुरोधलाई पाठ्यक्रम त्यो बजेटको व्यवस्था गरेर पाठ्यक्रम ल्याउँदाखेरि वर्षमा एउटा भाषा ल्याइन्छ, त्यो लामो प्रोसेसबाट एउटा भाषाले मौका पाउँछ। यसरी मातृभाषाकोले पाउनुपर्ने मौका चाहिँ वर्षौँ लाग्ने, त संस्कृत भाषालाई कसरी मागै गर्न पर्ने, त्यहाँ कर्मचारी नै मिलेर काम गरिहाल्ने। मलाई लाग्छ संस्कृत भाषाको यो पाठ्यक्रम लागू गर्नेमा यो शिक्षा मन्त्री पनि त्यति जिम्मेवार छ जस्तो लाग्दैन मलाई। यो कसरी यो उपठ्याङ गरेर यो माथि पुग्छ त? तर कि पाठ्यक्रममा छैन, पाठ्य पुस्तकमा छैन, पाठ्यक्रमको ढाँचामा नभएको कुरा चाहिँ यो कसरी उफेर आउँछ? यो चाहिँ संविधानलाई पनि नाक्न सक्ने क्षमता के हो भन्ने प्रश्न उठ्छ। नेपालको राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि संविधानभित्र बस्नु पर्ने व्यवस्था छ, अवस्था छ, तर शिक्षाको रहेको कर्मचारीलाई चाहिँ यो संविधान नलाग्ने भन्ने चाहिँ कस्तो खालको व्यवस्था हो? यसबारेमा मातृभाषी समुदायले बडो चराको ढङ्गले बुझ्नु आवश्यक छ। यो ऐन कानुन व्यवस्था भएको कुरा होइन। त्यसरी मैले के कुरा उठाएँ भनेदेखि प्रष्ट रूपमा नेपालको अहिलेको संविधानले, नेपालको संविधान 2072 र शिक्षा ऐनले मातृभाषामा शिक्षालाई ग्यारेन्टी गरेको छ, यो मौलिक हकमा राखिएको छ। त्यही मातृभाषी बाल बालिकाले आफ्नो मातृभाषामा शिक्षा पाउनु उसको अधिकार हो, तर गएको 250 यी बाल बालिकाहरू, वर्ड मैले अङ्ग्रेजीमा प्रयोग गरेँ, लिङ्ग्विस्टिक जेनोसाइड इन एजुकेसन, अर्थात् शिक्षामा यी बाल बालिकाहरूको मातृभाषी बाल बालिकाको संहार भएको छ। यस प्रकारको संहार पटक पटक हो, तर अहिले गणतन्त्रात्मक देशको स्वरूप भएको बेलामा पनि, संहिता राज्यको व्यवस्था हुँदाखेरि पनि स्थानीय तहलाई आधारभूत तहसम्मको शिक्षा, माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिइसक्दाखेरि पनि पाठ्यक्रम विकास केन्द्र किन यसरी जागरिलो बन्छ? यो बडो सोचनीय प्रश्न छ, यो धेरै धेरै गम्भीर प्रश्न छ। तर हामीले के बुझ्न आवश्यक छ भने भाषा चाहिँ अधिकारको सोर्स अफ पावरको स्रोत भएको हुनाले यहाँ जहिले पनि भाषाको राजनीति हुन्छ, र अहिले पनि मातृभाषाको लागि यो राजनीति भएको छ। अहिले तपाईँले यो 1 यताको तपाईँको आफ्नो परिवेशको कुरा हेर्नुभयो भने, 1-2 परिवेश हेर्नुभयो भने नेपाली तामाङ यो मातृभाषालाई 3 प्रकारका चुनौतीहरू छन्, 3 प्रकारको आक्रमण भइरहेको छ। एउटा आक्रमण के हो भनेदेखि एक किसिमको विद्वानहरू के भन्छन् भने नेपाली भाषा त मर्न लागिसक्यो, अमृतजी या तपाईँहरूले पनि भन्नु होला, मातृभाषाकै कुरा गर्ने भन्नु खोजेको हो त्यो, अर्थात् नेपाली भाषाकै अवस्था बेहाल भइसक्यो भनेर एक प्रकारको गाली गर्ने एउटा ग्रुप छ, त्यसले चाहिँ मातृभाषाको निरुत्साहित गराउँछ।
दोस्रो ग्रुप के छ भने भर्खर एउटा प्राडाको इन्टरभ्यू आएको छ एक हप्ताभित्र नै, उहाँ लगाएको कुरा के छ भने अब अङ्ग्रेजी माध्यममा जाने हो, अङ्ग्रेजी पढ्ने हो, मातृभाषा बाल बालिकाले अभिभावकहरू आफ्नो बच्चालाई अङ्ग्रेजी पढाउन चाहन्छन्, मातृभाषा बोल्दैनन्, यसरी यो अङ्ग्रेजीको माध्यममा जाने, अङ्ग्रेजी पढ्नुपर्छ क्लास वानदेखि नै भन्ने एउटा ग्रुप छ। तेस्रो ग्रुप यो संस्कृत देखिहाल्यो जबरजस्त लाद्ने, यसरी नेपाली भाषा मर्न लाग्यो भनेर आक्रमण गर्ने किसिमको निरुत्साहित गर्ने समूह, त्यसै गरी अङ्ग्रेजी माध्यममा जानुपर्छ भन्ने समूह, र ऐच्छिक या माध्यम के ऐच्छिक वा अनिवार्य रूपमा संस्कृत लाग्नुपर्ने, यी तिन प्रकारको एउटै ग्रुप हो, फेरि एउटै जाति एउटै भाषी समुदायको यो आक्रमण छ। उनीहरूले के भन्ने गर्छन् भने मातृभाषा बाल बालिकाहरू अभिभावकहरू मातृभाषामा पढाउन चाहँदैन पनि भन्छन्, त्यो त्यसरी आरोप लगाउँछ उनीहरूले। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने गएको लगभग राणा कालदेखि नै संस्कृत भाषा पढाउँदै आएको हो नेपालमा, गएको 200 वर्ष यता या 250 वर्ष यता यहाँ कुरामा हेर्दाखेरि संस्कृत भाषामा सांस्कृतिक विद्वान बनेर संस्कृत युनिभर्सिटीमा प्रोफेसर भएर ती बाल बालिकाले आफ्नो बाल बालिकाले संस्कृत भाषा तिन बच्चा बच्चा बाल बालिकाले संस्कृत भाषा बोल्छ कि बोल्दैन, सरकारको त्यत्रो ठुलो लगानी भएको अवस्था छ भयो गरिरहेको छ भने संस्कृतका प्रोफेसरको छोराछोरीहरूले संस्कृत भाषामा नबोल्नु नपढाउनु, तर मातृभाषाको कुरा उठ्दाखेरि चाहिँ बोल्दैनन् भन्नु चाहिँ कहाँसम्मको न्याय कुरा उठ्छ। यस्तै कुराहरू मूल रूप यसरी मैले तपाईँलाई के प्रश्न पारे छोटाउँ भनेदेखि नेपाली भाषा संविधान त मातृभाषा होइन प्रष्ट भएको छ, त्यस कारणले यसले अन्तर्राष्ट्रिय मातृभाषा दिवसहरूमा नेपाली भाषाले भाग लिनु चाहिँ हास्यास्पद हुन्छ। संस्कृत भाषा पनि मातृभाषा होइन, यसले कक्षा एकमै प्रवेश पाउने भनेर जो हुन्छ यो गैर संवैधानिक कुरा हो, यो मातृभाषा नै होइन भन्ने प्रश्न भइसकेको छ। त्यसो मातृभाषाको लागि नेपालको संविधान ऐन कानुनले सर्वतिर व्यवस्था भएको हुनाले यसको बारेमा हामी आज भोलिदेखि नै आज भोलि यही वर्षदेखि चाहिँ सबै क्षेत्रमा सबै ठाउँमा चाहिँ मातृभाषाको माध्यमबाटै विषयको होइन, मातृभाषाको माध्यम भनेको चाहिँ एक्सेस टु नलेज ज्ञानमा पहुँच बढाउने हो, यो माध्यम भनेको चाहिँ बाल बालिकाले मातृभाषा सिकाउने, तामाङको भाषाको माध्यम भनेको तामाङ भाषा बच्चाले सिकाउनु खोजेको होइन, सिकाउनु होइन यो, किनकि भाषालाई बच्चालाई उसले चुज गर्नु पाउनुपर्छ के पढ्ने हो, त्यही कारण उसले तामाङ भाषा त माध्यम मात्रै हो, उसले त्यहाँ ज्ञान विज्ञान पढ्छ, सामाजिक सामाजिकदेखि विज्ञान सबै विषयहरू चाहिँ तामाङ भाषाको माध्यमबाट पढ्ने हो, त्यसको अर्थ चाहिँ ज्ञानमा पहुँच बढाउने हो, बच्चाले तामाङ भाषा पढेको होइन आफूले सिकेको जानेको सानोदेखि जानेको भाषाको माध्यमबाट विभिन्न विषयको ज्ञान आर्जन गर्ने हो, त्यस कारणले ज्ञानमा पहुँच बढाउनुको लागि मातृभाषाको महत्त्व छ र यसलाई पढाउनु पर्छ भन्ने हो। यसको अर्थ यो होइन कि मातृभाषालाई विषयको रूपमा पढाउनु हुँदैन, त्यस कारण मातृभाषालाई कक्षा एकदेखि विश्वविद्यालय तहसम्म पढाउनुमा कुनै रोकठोक छैन, अहिले कयौँ भाषाहरू नेवारी भाषा लगायतले विश्वविद्यालयमा पढाइरहेको छ, तर हाम्रो जाँगर यत्र कम छ, त्यस कारणले अब जनजाति महासङ्घसँग आबद्ध सबै जनजातिहरूलाई मेरो अनुरोध के हो भने मातृभाषामा शिक्षालाई संविधान त कारण त अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि सन्धि महासन्धिले पनि पढाऊ भनिसकेपछि अब यी नेपालका सरकारका यी कर्मचारीहरू जसले चाहिँ संस्कृत भाषालाई लाँदै मातृभाषालाई मार्नु खोज्दैछ, यसको लागि चाहिँ तपाईँले याद गर्नु होला सबभन्दा ठुलो हतियार चाहिँ उनीहरूले आरपीलाई प्रयोग गर्यो, आरपी माध्यमबाट गाउँ विद्यालय विद्यालय पुगेर मातृभाषा अहिलेको जमाना के पढ्ने अङ्ग्रेजी पढ्नुपर्छ भनेर यो अभिभावकलाई रटाउने काम चाहिँ आरपीसहरूबाट भएको थियो रह्यो, र अहिलेको व्यवस्थामा अहिले चाहिँ खारिज गरेको छ। यसरी अङ्ग्रेजी भाषाको जो माहौल उनले खडा गरेको थियो त्यो माहौलले अहिले चाहिँ नेपाली भाषालाई पनि खान थाल्यो भनेर जो अहिले बजारमा जो अब विज्ञजनमा हल्ला चलाउन थालेपछि पाठ्यक्रम विकास केन्द्र कर्मचारीहरू अति नै बाठो भएर संस्कृतिलाई त्यहाँ लगेर नैतिक वानको शिक्षा र
मातृभाषाको रक्षा गर्नुपर्छ। धन्यवाद।